हेलो एंड वेलकम टू दिस जीप फैमिली यूट्यूब चैनल साथी हजुर हजुरहरुलाई फेरि पनि स्वागत छ यस जीप फैमिली यूट्यूब चैनल में। र तपाईहरुले आज यो जीप फैमिली यूट्यूब चैनल में के सिक्न गइरहेको छ जान्नुहुन्छ साथीहरु? आज हामी यो जीप फैमिली यूट्यूब चैनल में यो भिडियो में हामी के सिक्न गइरहेका छौं भने कसरी हामी एउटा बटन में क्लिक गर्दा चाहिँ त्यसको ब्याकग्राउन्ड चेन्ज हुने भन्ने हामी सिक्न गइरहेको छौं। र यो प्रोजेक्ट धेरै धेरै सजिलो रहेको छ र बिगिनर्सहरुको लागि प्र्याक्टिसको लागि धेरै हेल्पफुल हुने छ यो भिडियो। र तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर मसँगै प्र्याक्टिकली गर्नु होला। र यो भिडियोमा तपाईलाई म के देखाउन चाहन्छु भने यहाँनेरि तपाईलाई म यो प्रोजेक्ट लास्टमा अन्तिममा कस्तो देखिन्छ भनेर देखाउन चाहन्छु। र हाम्रो यो ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्डलाई चाहिँ यो क्लिकमा हामी यहाँ देख्न सक्नुहुन्छ। सिएसएस पनि एड गरिएको छ र राम्रोसित हेर्नुहुन्छ भने यसमा पछाडि पनि ब्याक हल्का स्याडो दिएको छ यो बक्समा। र हामीले यहाँ क्लिक गर्यो भने यो चेन्ज हुनुपर्छ। हामी यही प्रोजेक्ट बनाउन गइरहेका छौँ र हामी यसमा जस्तै यसलाई ओपन विथ लाइभ सर्भर गरेर चलाउनु पर्छ। र ओपन विथ लाइभ सर्भर गरिसकेपछि साथीहरू यहाँ रेड भन्ने हामीले डिफल्ट रेड राखेको छ, त्यही भएर रेड दिइरहेको छ। र मैले यहाँ क्लिक गर्ने बित्तिकै यो चेन्ज हुन्छ र हामीले कलर जति इन्क्लुड गरेको छ त्यतिमध्ये यहाँ कलरहरू आइराख्छ। र अब हामी सिधै हाम्रो प्रोजेक्टतिर लागौँ र सिकौँ कसरी यो गर्ने भनेर। त्यसको लागि म एउटा यहाँनिर फोल्डर बनाउन चाहन्छु र त्यो फोल्डरको नाम चाहिँ म के राख्न चाहन्छु भन्दाखेरि साथीहरू, त्यो फोल्डरको नाम हामीले चेन्ज कलरमा बनाउन लागेको, त्यही भएर CHANG चेन्ज COYLOR क्यामल केसमै राखिदिन्छु म यो है COYLOR चेन्ज कलर भन्छु र यसलाई म यहीँ राख्छु। र यसपछि म साथीहरू केमा जान्छु भन्दा यसमा VS कोड एडिटरमा जान्छु र यहाँ म ओपन फोल्डर गर्छु। र ओपन फोल्डर गरेर म अघि कहाँनिर गएको थियो लोकल डिक्स यफमा बनाएको थिएँ मैले यो चेन्ज कलर नाम गरेको फोल्डर गरेको थिएँ र यसलाई म ओपन गरिदिन्छु साथीहरू। र ओपन गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यतापट्टि यो चेन्ज कलर भन्ने यो फोल्डर ओपन भइसकेको छ र यहाँभित्र खाली छ। र यो प्लसको साइनमा मैले यहाँनिर इन्डेक्स डट एचटिएमएल एउटा फाइल इन्क्लुड गर्छु। त्यस्तै गरी म अर्को चाहिँ म साथीहरू सिएसएस स्टाइल डट सिएसएस एसटिवाई स्टाइल डट सिएसएस र अर्को साथीहरू म अर्को हामीलाई के चाहिन्छ भन्दाखेरि स्क्रिप्ट SCRIPT स्क्रिप्ट डट जेएस फाइल चाहिन्छ र हामी यसलाई सेभ गर्छौँ। र अब हामी कहाँनिर आउँछौँ इन्डेक्स डट एचटिएमएल आउँछौँ र यहाँ आइसकेपछि म यहाँनिर बोइलर प्लेट एड गर्न चाहन्छु र यो इन्टर गर्छु। इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ टाइटल एन्ड डकुमेन्ट छ र हामीलाई यहाँनिर चाहिएको छ चेन्ज चेन्ज कलर COYLOR भनेर यसलाई म टाइटल दिन चाहन्छु। र बडीको लागि म साथीहरू बडीमा म के गर्न चाहन्छु भन्दाखेरि बडीमा म सबभन्दा पहिला एउटा के दिन चाहन्छु भने यो सबैलाई म एउटा डिप दिन चाहन्छु। यो हाम्रो यो सबैलाई म एउटा डिप दिन चाहन्छु। यो सबै भन्नाले यो सबै एउटा क्लिक नै छ, यसैले सबै भन्ने भनिन्छ अब यसमा चाहिँ। अब यसको लागि म यहाँनिर एउटा सेक्सन छुट्याउँछु। सेक्सन चाहिँ रहेको छ साथीहरू, सेक्सनभित्र म एउटा डिप दिन्छु, यसलाई सेक्सनभित्र डिप दिन्छु। डिपभित्र पनि म एउटा बटम दिन्छु। यो बटममा चाहिँ क्लिक भनेर क्लिक लेख्छु भन्दाखेरि क्लिक भनेर लेख्छु। र यसमा एचटिएमएलको पार्ट यति नै रहेको छ। एब्सोल्युट बिगिनरको लागि यो धेरै सजिलो हुनेछ यो भिडियो, त्यही भएर मसँगै गर्नुहोला, तपाईँले बुझ्दै जानुहुन्छ। र यसमा म टाइटल पछि म लिङ्क गर्न चाहन्छु, हामीलाई लिङ्क पनि चाहिन्छ नि त साथीहरू। लिङ्कमा चाहिँ म स्टाइल डट सिएसएस गर्छु। सरी, यहाँ के आइसकेको छ स्टाइल डट सिएसएस र यो स्टाइल डट चाहिँ कहाँनिर जान्छ, यसमा जान्छ है साथीहरू। त्यसपछि अब म यहाँ लास्टमा चाहिँ म के दिन्छु भन्दाखेरि स्क्रिप्ट सोर्स चाहिएको छ मलाई। स्क्रिप्ट सोर्समा म
के इन्क्लुड गर्छु स्क्रिप्टर जेएस त्यसले चाहिँ यसलाई यो फाइल भएकोलाई ओपन गरिदिन्छ र यहाँनिर सो गराउँछ र यसलाई म सेभ गर्छु। अब हामीलाई यहाँको पार्ट गइसकेको छ, हामीले एउटा सेक्सन गऱ्यौँ, सेक्सन पछि डिप हाल्यौँ र डिपभित्र बटम क्लिक लेख्यौँ। अब त्यसपछि हामी यो सिएसएसको पार्टमा जान्छौँ। सिएसएसको पार्टमा गइसकेपछि म यहाँ केही डिफल्ट कुराहरू दिन चाहन्छु, जस्तै प्याडिङ मार्जिनहरू। योभन्दा अगाडिको भिडियोमा नि मैले भनिसकेको थिएँ ब्राउजर डिफल्टहरू के थियो भनेर। अब यहाँनिर त्यस्तै गरी म यहाँ बडीमा म के दिन चाहन्छु भने, योभन्दा अगाडिको भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने एउटा प्रोजेक्ट अर्को बनाएको थियो जाभा स्क्रिप्ट प्रोजेक्ट, त्यो हेर्न सक्नुहुन्छ। त्यो चाहिँ स्टप वाचर आएको छ, म यहाँ माथि आई बटनमा लिङ्क दिन्छु, त्यसमा गएर तपाईँ चेक गर्न सक्नुहुन्छ र त्यसमा पनि प्रोजेक्ट गर्न सक्नुहुन्छ। र अहिलेको लागि साथीहरू बडीमा म प्याडिङ दिन चाहन्छु, प्याडिङमा कति दिन चाहन्छु भन्दाखेरि 0 र मार्जिन पनि 0 दिन चाहन्छु। त्यस्तै गरी म मार्जिन पहिला 0 दिउँ। मार्जिन 0 दिइसकेपछि हामी बक्स साइजिङ भन्ने एउटा प्रोपर्टिज एड गर्छौँ, बक्स साइजिङ भन्नेमा बोर्डर बक्स गर्छौँ र त्यसपछि साथीहरू अब हामीलाई यसमा केही पनि अरू चाहिँदैन। र अब हामी एउटा सेक्सन, त्यो अघिको सेक्सनलाई हामी सेक्सनलाई कुनै पनि अगाडि ह्यासट्यागहरू दिनु पर्दैन, यो ट्याग हो, त्यही भएर एचटिएमएल एलिमेन्टलाई केही पनि दिनु पर्दैन। र यसमा सेक्सनमा म के प्रोपर्टिज एड गर्न चाहन्छु भन्दाखेरि, यो सेक्सन कुन भन्नु हुन्छ भन्दाखेरि, यसमा म सिएसएस एड गर्न चाहिरहेको छु र यसमा म सन्दा पहिला त म यो सबै सेक्सनलाई, सेक्सन भनेको यही हो र यसलाई म बिचमा ल्याउनु परेको छ। यसको लागि बिचमा ल्याउनको लागि म सन्दा पहिला डिस्प्ले फ्लेक्स गर्छु साथीहरू। डिस्प्ले फ्लेक्स गरिसकेपछि म एलाइन आइटम गर्छु र एलाइन आइटम पछि म एलाइन आइटम सेन्टर गर्छु। त्यस्तै गरी एलाइन आइटम सेन्टर पछि जस्टिफाई कन्टेन्ट, जस्टिफाई कन्टेन्ट सेन्टर गर्छु। जस्टिफाई कन्टेन्ट सेन्टर पछि म के गर्छु भन्दाखेरि साथीहरू, यति गरेपछि यो लगभग हामीले यहाँ लाइभ सर्भर खोलेको छैन र लाइभ सर्भर खोल, हामी यहाँनिर लाइभ सर्भरमा कस्तो देखिरहेको छ यो भनेर हेरौँ र यस्तो देखि यो यहाँनिर आइसकेर बसेछ। अब यो चाहिँ किन यहाँनिर आएर बसे त, अब हामीले एलाइन आइटम होरिजेन्टल भर्टिकल्ली सेन्टरमा राखेका थियौँ, तर यो यहाँनिर आउनु पनि यहाँ किन आयो त साथीहरू, यो किन आयो भन्दाखेरि म तपाईँलाई यहाँनिर सजिलो उपाय देखाउँछु। अब यहाँ जस्तै म ब्याकग्राउन्ड कलर गरेँ भने, ब्याकग्राउन्ड कलरमा मलाई जस्तै यो यही दिएँ मैले अहिलेको लागि बुझ्नको लागि, र यहाँनिर गएँ भने तपाईँ देख्न सक्नुहुन्छ यसको उर्थ सबै छ यहाँनिर, यहाँदेखिबाट लेफ्टदेखि लेफ्टदेखि राइटसम्म छ। तर यो हाइट हेर्नु त साथीहरू, यसको हाइटै यति छ त, यो सेन्टर भनेको यति हो नि त, त्यही भएर अब हामी हाइट यहाँ माथिदेखिबाट यहाँ तलसम्म हाइट दियो भने त यो सेन्टर आएर यहाँनिर बस्ने भयो, त्यही भएर अब हामी यहाँनिर हाइट के दिन्छौँ भन्दाखेरि, हाइट यहाँनिर हाइट हामी 100 भ्यू हाइट दिन्छौँ, जति देखिन्छ त्यतिमा हाइट दियौँ। र वेट चाहिँ, वेट त अलरेडी छ, यसलाई इन्क्लुड नगरे नि हुन्छ, र वेटमा 100 भ्यू वेट दिन्छु र यसलाई म सेभ गरिदिन्छु। सेभ गरेपछि म त्यहाँनिर जान्छु र यहाँ गइसकेपछि यहाँनिर के मिस्टेक भइरहेको छ यहाँ हेर्छु म साथीहरू। भ्यू विड्थ हाइट डिस्प्ले हाइट यो दिइसकेपछि यो काम हुनु पनि पक्नुहोस् है। यहाँनिर म यसलाई सेभ गर्छु, यो त केही पनि होइन, यो के भइरहेको छ, म फेरि ओपन विथ लाइभ सर्भर गर्छु, फेरि पनि यो यहाँनिर आएको छ, यो केही त भयो यहाँनिर पक्नुहोस् है। भ्यू हाइट भ्यू विड्थ है, अर्को एउटा एक्चुली प्रोपर्टिज अर्को पनि एड त गर्नु पर्दैन, सेक्सनमै हो भने हामीले डिस्प्ले फ्लेक्स गऱ्यौँ, एलाइन आइटम, यहाँ एलाइन आइटम हुनु पनि एलाइन कन्टेन्ट भएछ नि त साथीहरू, यहाँ हेर्नुहोस् त एलाइन आइटम हुनुपर्छ कि, यहाँनिर एलाइन आइटम भएपछि चाहिँ यहाँ हुन्छ, त्यही त कहाँ हो भनेर कन्फ्युज भइरहेको थियो। त्यही भएर यस्तो अब सबै जानेछ, यसमा अब केही मिस्टेक भएको छैन जस्तो लाग्छ भने तपाईँ एकचोटि इरर भेटाउन गाह्रो भयो भने सरसर्ती आफूले लेखेको कोडहरू लाइन बाई लाइन पढ्नु होला है साथीहरू। यहाँ जस्तै मैले यहाँ एलाइन आइटम भनेर लेखेँ जस्तो लागेको थियो, तर यहाँनिर लेखिया रहेछ, अर्कै लेखेर छ, र एलाइन आइटम लेखेपछि त्यो सेन्टर आइसकेको छ। र एचटिएमएल सिएसएसमा अब एउटा सिएसएसमा एउटा अर्को प्रोपर्टिज गर्न चाहन्छु र बटमलाई म डिजाइन गर्न चाहन्छु। यो बटमलाई डिजाइनमा चाहिँ म के गर्न चाहन्छु भने, सन्दा सुरुमा त म बटम भन्ने बित्तिकै म प्याडिङ दिन चाहन्छु, र प्याडिङमा चाहिँ साथीहरू यो दिन चाहन्छु, योभन्दा अगाडिको भिडियोमा नि मैले यो कहाँ के लाग्छ भनेर यो भनिदिएको थिएँ, जस्तै 10 पिक्सल माथिबाट यो 20 पिक्सल साइडबाट आयो। र प्याडिङ पछि म अर्को के दिन चाहन्छु भन्दाखेरि, प्याडिङ पछि साथीहरू बोर्डर रेडियस, झन् मलाई
मन पर्छ र 5 पिक्सल दिन्छु साथीहरु यानेरी बडा पिक्सल र यानेरी हेर्छु यहाँ बडा पिक्सल आइसकेको छ यहाँबाट कर भइसकेको छ र त्यसपछि बडा पिक्सल पछि साथीहरु म के दिन चाहन्छु भन्दाखेरि बडा म सन्द पहिला त नन गर्दिन्छु बोर्डर नन गरिसकेपछि म अर्को प्रोपर्टिज के दिन चाहन्छु भन्दाखेरि आउटलाइन भन्ने पनि म नन गर्न चाहन्छु आउटलाइन भन्ने अब युटी आउटलाइन भन्ने पनि नन गर्न चाहन्छु आउटलाइन भन्ने नन गरिसकेपछि म यसलाई बक्स स्याडो भन्ने एउटा प्रोपर्टिज छ बक्स स्याडोमा म एउटा दिन चाहन्छु यो भने एक्स एक्सिस रहेको छ स्याडो कति एक्स एक्सिस लाने यो वाई एक्सिस 4 पिक्सल मा दिन चाहन्छु यो त्यस्तै गरी स्प्रेड हुने 8 पिक्सल र 8 पिक्सल पछि यसलाई मलाई जेरै राखदिन्छु र मलाई यहाँनेरि मेन भनेको आरजीबीए चाहिएको छ आरजीबीए प्रोपर्टिज राख्छु आरजीबीए मा साथीहरु म जेरो यतापटी म यसमा पनि जेरो ब्लू मा पनि म जेरै दिन चाहन्छु अल्फा भ्यालु मात्र चेन्ज गर्न चाहन्छु म अल्फा भ्यालु चाहिँ साथीहरु 0.2 दिन्छु र 0.2 पछि अब हामीलाई यो आरजीबी पनि दुईटा दिन पर्छ र दुईटा दिनको लागि म यहाँनेरी कमा दिन्छु यसको लागि चमाले छुट्टै दिन्छु यसलाई कमाले छुट्टै दिसकेपछि फेरि म आरजीबी लेख्छु त्यो लेख्नको लागि म यसलाई नै कपी गर्छु कपी गरेर यतापट्टि आउँछु र यसलाई म यहाँनेरी पेस्ट गर्दिन्छु आरजीबी भइसकेको छ र म यहाँनेरी चाहिँ 0.19 दिन्छु 0.19 देखि म यसलाई के गर्छु भन्दाखेरि सेभ गर्छु र म यतापट्टि हेर्न जान्छु तपाईँले देख्न सक्नुहुन्छ यहाँनेरि ब्याकग्राउन्ड टप त्यो के अरे बक्स स्याडो आइसकेको छ अलि भएर देखिन्छ त्यो अर्को कलरमा नदेखिएको मात्र हो तर ध्यान दिएर हेर्नुभयो भने त्यहाँ देखिन्छ र बटम हभर पनि गर्नु परेको छ नि त हामीलाई हभर गर्नु परेको छ हभरमा म के गर्न चाहन्छु भन्दाखेरि साथीहरू हभरमा म एउटा प्रोपर्टिज दिन चाहन्छु के भन्दाखेरि ब्याकग्राउन्ड कलर भन्ने एउटा दिन चाहन्छु ब्याकग्राउन्ड कलरमा म के दिन चाहन्छु भन्दा ब्याकग्राउन्ड कलर यति मात्र दिए पनि हुन्छ ब्याकग्राउन्ड कलरमा म ब्ल्याक दिन चाहन्छु ब्याकग्राउन्ड कलरमा यो ह्यासट्याग हटाउनु पर्यो BLACK ब्ल्याक दिन्छु ब्ल्याक दिइसकेपछि साथीहरु म फेरि पनि इन्टर दिन्छु र कलर चाहिँ म टेक्स्ट कलर चाहिँ म व्हाइट दिन चाहन्छु WHIT व्हाइट दिन चाहन्छु र यसमा म सेभ गर्छु र फेरि गएर हेर्छु र यहाँ देख्न सक्नुहुन्छ साथीहरु ब्ल्याक आएको छ ब्याकग्राउन्ड चाहिँ त्यसपछि टेक्स्ट चाहिँ व्हाइट आइसकेको छ अब त्यसपछि म साथीहरु अब यो CSS को पार्ट नि यतिकै छोडदिन्छु यति भएपछि हामीलाई पुग्छ अब जावास्क्रिप्ट को पार्टमा म अब सन्द पहिला के गर्छु भन्दाखेरि सन्द पहिला त म एउटा बडीलाई डिक्लेयर गर्छु कन्स्ट भनेर एउटा बडीलाई डिक्लेयर गर्छु र यो बडी हैन हैन बटम भनिलाई म सरी बटम भनिलाई म यहाँनेरी कन्स्ट बडी बटमलाई म के गर्छु भन्दाखेरि यो बटमलाई म सेलेक्ट गर्छु यो बटमलाई म सेलेक्ट गर्छु त्यसको लागि मैले के गर्न पर्छ कन्स्ट बटम इज इक्वल टु डकुमेन्ट डट get element by id गर्छु get element by id गरेपछि प्यारेन्थेसिस र त्यसमा सिंगल कोट हालिन्छु म सिंगल कोटमा यो बटम लेख्छु यो बटम अहिले के दिएको छ यो यो दिएको छ यसलाई म कपी गर्छु र यसलाई कपी गरेपछि यहाँ आएर म यसलाई पेस्ट गरिदिन्छु यसलाई पेस्ट गरेपछि म यहाँनेरि यसलाई इन्टर दिन्छु र इन्टर दिइसकेपछि म अर्को बडीलाई बडीलाई सेलेक्ट गर्न चाहन्छु बडी बिओडी बाई बडी इक्वल टु भने प्लस बाई इक्वल टु म डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी गर्न चाहन्छु DOCUNT डकुमेन्ट डट गेट इलिमेन्ट इलिमेन्ट बाई आइडी भनेर दिन चाहन्छु गेट इलिमेन्ट बाई आइडी भइसकेको छ र प्यारेन्थेसिस भित्र डब सिङ्गल कोट हालिदिन्छु म सिङ्गल कोटमा म के लेख्छु भन्दाखेरि बडी नै लेख्छु किनभने हामीले बडी चुज गर्न यो हामीले सेलेक्ट गर्न खोजेको यो बडीलाई त्यही भएर यहाँ मैले बडीलाई सेलेक्ट गरेँ र मैले कन्स्ट धेरै बडी नै दिएँ र त्यसपछि साथीहरू म अर्को के दिन चाहन्छु भन्दाखेरि कन्स्ट बडी भइसक्यो अब कन्स्ट कलर दिन चाहन्छु कन्स्ट कलर सिओ यलो आरएस कलर्स भनेर दिन चाहन्छु यसमा चाहिँ म के हाल्न चाहन्छु भन्दाखेरि साथीहरू म यसमा चाहिँ एरे फङ्सन एरे गर्न चाहन्छु र यसमा चाहिँ हामी कलरहरू आफूलाई अब त्यो अलि भएर हामीले कलर चेन्ज गर्दा कुन कुन कलर देखाउने भनेर म यसमा सो हामी हाल्न चाहन्छौँ कुन कुन कलर चाहिँ सो गर्ने भनेर जस्तै साथीहरू एल्लो है वाइएलएलओडब्ल्यू एल्लो एउटा कलर त्यसपछि यसलाई सेपरेट गर्नलाई कमा
र त्यसपछि हामी अर्को के दिन चाहन्छौँ म जिआरई अनि तपाईँलाई कुन कुन कलर मनपर्छ त्यही त्यो कलर राख्नु होला यहाँनिर यो एरियामा। अब मैले ग्रिन दिइसकेको छु साथीहरू, ग्रिन दिइसकेपछि अर्को कलर मलाई के दिन मन लाग्यो भनेखेरि अर्को कलर चाहिँ मलाई ग्रिन भयो, जस्तै अब ब्लू पनि दिउँ है बिएलयुए ब्लू। ब्लू दिइसकेपछि अर्को गर्ने तपाईँलाई कुन कुन मन लाग्छ त्यति दिनुहोला, म सरस्वती आफूलाई मन परेर लेख्छु र तपाईँहरू नि मसँगै गर्नुहोला ताकि तपाईँहरूले नि यो जान्नुहुन्छ। हेरेर मात्र आयो आयो जस्तो हुन्छ तर खासमा गर्न खोज्दाखेरि के नमिल्या के नमिल्या हुन्छ मिल्दैन है, त्यही भएर मसँगै यो प्र्याक्टिकल्ली गर्नुहोला र जावास्क्रिप्टको कन्सेप्ट बुझ्नुहोला। र पिङ्क पछि म अर्को के दिन चाहन्छु भन्दाखेरि पर्पल दिन चाहन्छु, पियुआरपीएलई पर्पल दिन चाहन्छु र म यति नै गर्न चाहन्छु, यति नै कलर राख्न चाहन्छु। तपाईँ अरू कलर दिन मन लाग्छ भने अरू कलर पनि दिन सक्नुहुन्छ। र त्यसपछि साथीहरू म अब के गर्छु भन्दाखेरि अब म यो बडीलाई अब जस्तै हामी त्यो जस्तै हामी विन्डोजमा त्यो खोल्ने बित्तिकै फर्स्टमा चाहिँ केही बटम नथिच गर्ने चाहिँ कुन कलर देखाउने त ब्याकग्राउन्डमा भनेर कुन कलर देखाउने भन्ने हुन्छ। र त्यसमा चाहिँ म के दिन चाहन्छु भन्दाखेरि हामी सिएसएसबाट प्रपर्टिज जस्तै एचटिएमएललाई चेन्ज गर्थ्यौँ भने अब सिएसएस एचटिएमएललाई नि यहाँ जावास्क्रिप्टबाट चेन्ज गर्न सक्छौँ र एचटिएमएलको कोड पनि जावास्क्रिप्टभित्रबाट चेन्ज गर्न सक्छौँ इनर एचटिएमएल गरेर। त्यसै गरी म यहाँनिर सिएसएस एड गर्न चाहन्छु जावास्क्रिप्टमा, त्यसको लागि म body.bodybody. के दिन चाहन्छु भन्दाखेरि स्टाइल चाहियो नि त हामीलाई, स्टाइल body.style.background कलर चेन्ज गर्नु परेको छ हामीलाई, ब्याकग्राउन्ड कलर सियो यलो आर ब्याकग्राउन्ड कलर गर्छु र इक्वल टु म किन दिन चाहन्छु डिफल्टमा म अघि न हामीले हेरेको थियौँ रेड हेरेको थियौँ नि त हामी यहाँनिर रेड राख्छौँ र इन्टर गर्छु र यो बडीको त भयो। अब त्यसपछि यहाँनिर अर्को के गर्न चाहन्छु भन्दाखेरि साथीहरू बडी त भयो तर अब बटम्समा अब म यो बटममा कसैले क्लिक गरेँ भने एउटा एड इभेन्ट लिस्नर भन्ने मलाई कल गर्नु पर्यो फङ्सन र यो एड इभेन्ट लिस्नर भए भित्र चाहिँ के हुन्छ भन्दाखेरि एउटा क्लिक भन्ने र अर्को फङ्सन भन्ने हुन्छ, त्यो दुइटा पास गर्नुपर्छ प्यारामिटर्समा र म यहाँनिर एउटा क्लिक भन्ने यहाँनिर क्लिक भनेर लेख्छु, सेयरलाई सेके क्लिक भनेर लेख्छु र यसपछि यतापट्टि चाहिँ एउटा फङ्सन क्लिक गर्छु। अब यहाँनिर यो बटनमा कसैले क्लिक गर्यो भने एउटा जस्तै बटनमा कसैले क्लिक गर्यो भने एउटा इभेन्ट लिस्टर एड गर त्यसमा चाहिँ क्लिक भन्ने हुन्छ र यो क्लिक गरेपछि चाहिँ एउटा फङ्सन कल हुनु पर्यो, त्यो फङ्सनको नाम चाहिँ म के लेख्छु भन्दाखेरि चेन्ज ब्याकग्राउन्ड भनेर लेखिदिन्छु है त साथीहरू, सिएच ए एनजी चेन्ज अनि हेर के अर्को चेन्ज ब्याकग्राउन्ड भनेर लेखिदिन्छु BACKGROUND ब्याकग्राउन्ड भनेर मैले तपाईँहरूको लागि बिस्तारै स्लो टाइपिङ गरिदिइराखेको छु सँगसँगै तपाईँ र म सँगसँगै जान सकिन्छ भनेर। र चेन्ज ब्याकग्राउन्ड गरिसकेपछि साथीहरू म यहाँनिर कर्ली ब्रेसेस यसरी दिनु पर्दैन कर्ली ब्रेसेस यति गर्छु र यति गरिसकेपछि म के गर्छु भन्दाखेरि हामीले बटमलाई पनि एड गरिसकेका छौँ र बटमलाई एड गरिसकेपछि अब यो हामीले यो फङ्सन बनाएको नि त यो, अब यो फङ्सन हामी कपी गर्छौँ र यहाँ फङ्सन बनाउँछौँ, मेन भनेको यही नै रहेको छ र यहाँ कन्ट्रोल भी गर्छु म। कन्ट्रोल भी गरिसकेपछि साथीहरू म यहाँनिर फङ्सनको लागि यो कर्ली ब्रेकेट अन गर्छु र यहाँ अन गरिसकेपछि अब एउटा म प्रोपर्टिज दिन चाहन्छु, यसको लागि म के दिन चाहन्छु भन्दाखेरि साथीहरू यसको लागि म जस्तै अब हामीलाई कलर चेन्ज गर्नु परेको छ होइन, कलर चेन्ज गर्नु परेको छ त्यसैले हामी यहाँ यो फङ्सनभित्र चाहिँ एउटा कन्स्ट कलर इन्ट भन्ने एउटा फेरि डिक्लेयर गर्छौँ, कन्स्ट है कन्सटेन्ट भन्नु खोजे कलर सियो यलो आर कलर इन्ट भनेर म यो क्यामल केसमै लेख्न चाहेँ, कलर इन्डेक्स भनेर लेख्न चाहेँ र कलर इन्डेक्समा चाहिँ हामीलाई के पास गर्नु परेको छ, कलर इन्डेक्समा हामी पार्स इन्ट भन्ने एउटा
मेथड हाल्स पार्स आइन्टी इन्ट भन्ने यहाँनिर सेकेन्डमा रहेको छ र यसभित्र चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि पार्स इन्टभित्र चाहिँ यो पार्स इन्टभित्र चाहिँ म साथीहरू एउटा म्याट डट भन्ने छ एउटा म्याट डट रेन्डम भन्ने छ यो म्याट डट रेन्डमले चाहिँ के गर्छ भन्दाखेरि रेन्डम नम्बरहरू हामीलाई लिएर दिने गर्छ म्याट डट रेन्डम म्याट है डट आरएन रेन्डम भन्नेले चाहिँ हामीलाई रेन्डम नम्बर पिक गरेर दिन्छ र त्यसमा चाहिँ हामी के अर्को दिन चाहन्छौँ भन्दाखेरि कलर यो कलर सियो यलो आरएस कलर्स डट लेन्थ भने भन्नेमा चाहिँ त्यो दिन चाहन्छौँ र यो कलर भन्नेले यसलाई जनाउँछ र यो कलर डट लेन्थले यो कति कलरको लेन्थलाई जनाउँछ र म्याथ डट रेन्डमले रेन्डम नम्बर प्रोभाइड गर्छ र त्यसपछि यसमा आउँछ सबै भ्यालुहरू र कलर इन्डेक्समा हामीलाई पाउँछ हामीले होल डाटा र त्यसपछि यति भइसकेपछि अब म यहाँनेरि अब बडीमा यति छ हामीसँग होइन अब सबै त यसमा छ नि त सबै यसमा छ अब त्यसपछि म के गर्छु भन्दाखेरि बडी डट स्टाइल गर्छु बडी डट स्टाइल डट ब्याकग्राउन्ड कलर दिन्छु अब चाहिँ फेरि डट ब्याकग्राउन्ड बिएसिके ब्याकग्राउन्ड तपाईँहरू नि बिस्तारै लेख्दै गर्नुहोला म नि बिस्तारै टाइप गर्दैछु ब्याकग्राउन्ड कलर भनेर दिन्छु ब्याकग्राउन्ड कलरमा चाहिँ के दिन चाहन्छु भन्दाखेरि ब्याकग्राउन्ड कलर इक्वल टु अब म यहाँनिर कलर भनेर कलर्स भनेर दिन्छु कलर्समा चेन्ज हुनु पऱ्यो के हुनु पऱ्यो भन्दाखेरि चेन्ज चाहिँ चेन्ज मलाई अब यो कलर इन्डेक्स चेन्ज हुनु पऱ्यो यसमा जे भ्यालु आउँछ त्यो हुनु पऱ्यो यसलाई म अझै राम्रोसित म तपाईँहरूलाई बुझाउने नै छु यति गर्छु र यति गरिसकेपछि हामीलाई अरू केही पनि गर्नु पर्दैन एकचोटि हामी एचटिएमएललाई जान्छौँ र एचटिएमएललाई गएर ओपन विथ लाइभ सर्भर गर्छौँ ओपन विथ लाइभ सर्भरमा हेर के हुन्छ र म यहाँनिर क्लिक गर्छु यहाँ मलाई केही पनि भइराखेको छैन र अब हामी प्रब्लम कसरी फाइन्ड आउट गर्ने भनेर तपाईँलाई देखाउँछु के मिस्टेकहरू छन् र त्यो मिस्टेकलाई सजिलै हामी हल गर्छौँ र कहाँ कहाँ मिस्टेक भएको पनि हेर्छौँ है त साथीहरू जावा स्क्रिप्टमा जान्छौँ त्यसपछि यहाँनिर के मिस्टेक भएको छ हामी लाइन बाई लाइन हेर्छौँ है त यहाँनिर बिओटिटिओएन बटन इक्वल टु डकुमेन्ट डट यहाँनिर गेट इलिमेन्ट बाई आइडी आइडी होइन नि त साथीहरू यो जस्तै यो आइडी हो त गेट इलिमेन्ट बाई आइडी हो त यो बटन होइन नि यो त आइडी भएको त यहाँनिर हामीले यस्तो पक्नु है यस्तो गरेर आइडी दिन दिएर यहाँनिर दिएको भए पो यहाँ हुन्थ्यो त हामीले केही पनि दिएको छैन यहाँ आइडी भनेरै दिएको छैन त्यही भएर यो मिल्दै मिल्दैन होइन यो सुरुमै मिलेन त्यही भएर हामी यहाँनिर गेट इलिमेन्ट आइडी होइन कि क्युरी सेलेक्टर गर्छौँ यसले चाहिँ हामीलाई सबै सेलेक्ट गरेर दिन्छ क्युयुईआरवाई क्युरी होइन त्यसपछि एलसिएलइसिटिआर क्युरी सेलेक्टर गर्छौँ त्यसपछि यसलाई मैले एक दुईवटा यो धेरै लामो त छैन यो 5 मिनटको कोड हो त्यही पनि म तपाईँहरूलाई यो प्रब्लम फाइन्ड आउट गर्न पनि सिकाउनको लागि यसरी गरेको हो र क्युरी सेलेक्टर यसमा नि क्युरी सेलेक्टर गरिदिउँ किनभने यो बडीमा नि ट्याग कुनै पनि आइडी छैन त्यसपछि हामी अरू के गर्छौँ भन्दाखेरि यो भइसकेको छ अब यति गरौँ र हेरौँ है त हामी बिस्तारै लाइन बाई लाइन हेर्दै जान्छौँ र त्यसपछि इन्डेक्स डट एचटिएमएल गर्छौँ फेरि यो चाहिँ तपाईँहरू यसरी नै फाइन्ड गर्नु होला है प्रब्लम इरर आयो भने अब हामी यो लाइन र यो लाइन त हाम्रो सकियो हो किन यो लाइन र यो लाइनमा प्रब्लम थियो यो लाइन र यो लाइनमा हाम्रो प्रब्लम सल्भ भइसकेको छ र त्यसपछि अब हामी केमा जान्छौँ भन्दाखेरि कलर्स इजिकल टु एल्लो यो दिएको छ यसरी यो पनि ठिक छ त्यसपछि अब बडी डट यही हाम्रो यही चलेको छैन कि साथीहरू यही चलिरहेको छैन बडी डट यो स्टाइल होइन बडी डट स्टाइल डट ब्याकग्राउन्ड कलर भन्ने नै चलाएको छैन यो किन चलेन त भनेर हेरौँ ब्याकग्राउन्डको यो कलरको यो पनि दिएको छौँ हामीले इक्वल टु रेड पनि दिएको छौँ होइन अब यसमा हामी एकचोटि अलर्ट भनेर एउटा फङ्सन चलाउँ अलर्टमा यो कनेक्टेड त छ हामीसित भनेर हेरौँ त्यसको लागि यहाँनिर डब्लुइएलसिओएमई वेलकम भनेर सेभ गरौँ र यहाँनिर जाउँ वेलकम
यो त चलिरहेको छ साथीहरू, तर हामी यहाँ बटन थिच्दाखेरि थिचिँदैन र यसो हेर्दाखेरि केही कोड मिस्टेक भएको छैन जस्तो लाग्छ हामीलाई। तर यहाँनिर एउटा न एउटा मिस्टेक भएको छ, जस्तै यहीँनिर नि हेर्नुहोस्, यहाँ जस्तै चेन्ज ब्याकग्राउन्ड भनेको छ, यहाँ ब्याकग्राउन्डको बी स्मल हुन्छ, चेन्ज ब्याकग्राउन्ड कलर भन्ने हुन्छ, बिएसके चेन्ज ब्याकग्राउन्ड कलर। ए यो त हामीले फङ्सन दिएको हो, यसमा त हामीले जे दिँदा हुन्छ, मैले चाहिँ अर्कै भन्ठानेको रहेछु है, यो त होइन सरी, बिएससीके जिआरओ युएनडी है, यसलाई सेभ गरौँ। ठिक छ, यहाँ त अब साथीहरू यहाँ त एउटै कोड बिग्रिया छैन, अब के भयो त अब यहाँनिर स्टाइलर सिएसएस छौँ, यो सेक्सनको चाहिँ हामीले होललाई दिएको यो ब्याकग्राउन्ड हटाइदिउँ र सेभ गरौँ, त्यसपछि फेरि एकचोटि चेक गरिहेरौँ र यहाँनिर अब क्लिक गरौँ है त साथीहरू। सरी, यहाँनिर अब हामी यहाँनिर जाउँ र पनिटलाई सर्भ गरौँ, वेलकम आइसकेको छ, सेभ गरी र रेड आइसकेको छ र हाम्रो कोड राम्रोसित चलिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है। फेरि पनि तपाईँहरूलाई देखाइदिन्छु साथीहरू, ओपन विथ लाइभ सर्भर र वेलकम भनेर भनेको छ, ओके भनेछु मैले, अनि र यो रेड भनेको कुन रेड भन्ठानुहुन्छ होला, यो रेड भनेको हाम्रो यो रेड रहेको छ, यो रेड रहेको छ। त्यसपछि अर्को यो क्लिक गऱ्यो, यो सबै कलर भनेको हामीले यो यहाँनिर यो एरोमा राखेको हो। अब यहाँनिर फङ्सन अब राशिद हेर्नुभयो भने म तपाईँलाई एक एक स्टेप बुझाइदिन्छु है त। यो क्युरी सेलेक्टरले यो बटमलाई सेलेक्ट गर्यो, यहाँको बटमलाई, म पहिला यसलाई स्प्लिट राइट गरिदिन्छु र तपाईँलाई देखाउँछु, स्प्लिट राइट गर्छु र यहाँनिर स्टेप बाई स्टेप तपाईँलाई देखाउँछु है त। यसलाई म काटिदिन्छु र यहाँ यस टेबल खोल्छु ल। अब यहाँनिर यो बटम्स भनेको छ नि, यो क्युरी सेलेक्टर बटम्सले हामीले यसलाई रोजेको हो र यसलाई चुज गरिसकेपछि यो चुज गरे भ्यालु चाहिँ हामीले यसलाई पास गर्छौँ, यो बटमलाई पास गर्छौँ र अब यसमा हामी सेभ गरेर राख्छौँ र त्यसपछि त्यस्तै गरी यो बडी भन्नेलाई चाहिँ हामी त्यहाँनिर क्युरी सेलेक्टरले यसलाई कपी के अरे चुज गर्छौँ र यो बडी भन्नेमा स्टोर गरेर राख्छौँ र यो कलर भन्नेमा चाहिँ हामी यो कलर स्टोर गरेर राख्छौँ। यति भयो यो पार्ट, फर्स्ट पार्ट र सेकेन्ड पार्टमा हामी बडी डट स्टाइल डट ब्याकग्राउन्ड कलर इजकल टु रेड गर्छौँ। यसले चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, यो कलर छैन, जस्तै म यहाँनिर रिफ्रेस गर्छु, वेलकम भन्ने अलर्ट भयो र यो यसको लागि चाहिँ सन्द पहिला यहाँनिर रिफ्रेस भएर आउनेलाई चाहिँ यो रेड भनिन्छ। यो ब्याकग्राउन्ड कलर, यो बडी डट, यो बडीको चाहिँ स्टाइल चेन्ज गर्नु पऱ्यो, ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पऱ्यो, चेन्जमा चाहिँ के राख्नु पऱ्यो, रेड भनेर छ। यसमा मैले एल्लो राखिदिएँ भने साथीहरू, YELLOW भनेर राखिदिएँ भने, YELLOW भनेर राखेर म सेभ गरेँ भने यहाँनिर गएँ भने वेलकम भनेको छ र यहाँनिर देख्न सक्नुहुन्छ एल्लो देखिसकेको छ। र अब म जस्तै यहाँनिर ब्लु भनेर राख्छु है त, BLUE ब्लु भनेर राख्छु र सेभ गर्छु र यहाँ जान्छु र ओके भन्छु र यहाँनिर तपाईँले ब्लु देख्न सक्नुहुन्छ, अनि मात्र अरू कलर यहाँ क्लिक गरेपछि अरू कलरहरू आउँछ। त्यस्तै गरी अब यो बटम्स डट एड एभेन लिस्टनर क्लिक यो चेन्ज ब्याकग्राउन्ड भनेको छ नि, यो के भनेको होइन, जस्तै यो बटममा चाहिँ यो बटम भन्नाले यहाँ पुग्यो, यहाँबाट यहाँ पुग्यो है, यहाँबाट सिधै यहाँ पुग्यो है। अब यो बटममा चाहिँ, यो बटममा चाहिँ कसैले क्लिक गर्यो भने, यो बटममा कसैले क्लिक गर्यो भने यो फङ्सन कल हुनुपर्छ भनेर भनेको। यो चाहिँ कस्तो भन्दाखेरि, यदि यहाँनिर कसैले क्लिक गर्छ भने एउटा फङ्सन कल भएर दिए मलाई भनेको, यो चाहिँ त्यो फङ्सनको नाम चाहिँ यो हो र यो फङ्सनमा अब यो फङ्सनको नाम त दियो तर त्यो नामले के काम गर्छ भनेर पनि दिन देखाउनु लेख्नु पऱ्यो नि त हामीलाई। त्यही भएर यहाँ फङ्सन डट चेन्ज ब्याकग्राउन्ड फङ्सनको नाम राख्यौँ र कलर बेसेस अन गऱ्यौँ र अन गरिसकेपछि यो फङ्सनले के काम गर्छ भनेर यहाँ लेख्छौँ, मेन पार्ट भनेको यही हो। र यहाँनिर के भन्छ भने, कन्स्ट्यान्ट कलर इन्डेक्स इजिकल टु पार्स इन म्याट डट रेन्डम कलर डट यो लेन्थ भनेर छ यो मल्टिप्लाई। त्यसपछि यो चाहिँ के भनेको नि, कलर इन्डेक्समा चाहिँ मलाई भ्यालु लिए, के भ्यालु लिए भन्दाखेरि, पार्स इनमा सन्द पहिला स्ट्रिङ र स्ट्रिङ हुन्छ र स्ट्रिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, म तपाईँले यहाँनिर अर्को यहाँनिर खोलेरै देखाइदिन्छु, म हामी यसमै जाउँ र यहाँनिर म के भनेर लेख्छु भने, पार्स इन पिएआर
as a parse int in JavaScript. र यहाँनिर के देखाउँछ म तपाईँलाई देखाउँछु है त पार्स इन्ट भन्नेमा W3 स्कुलमा र यो पार्स इन्टमा पार्स इन्टको हामी सिन्ट्याक्स हेर्छौँ यहाँ स्ट्रिङ र रेड एक्स भनेको छ होइन यो चाहिँ जस्तै यो अब 10 दिएको छ भने हामीले 10 मात्र पास हुन्छ 10 पोइन्ट यो पोइन्ट पछाडिको कुनै पनि आउँदैन यो 10 मात्र आउँछ यसमा यो 34 मात्र आउँछ यसमा यो 60 मात्र यसमा यो स्ट्रिङ दिदिएन यो 40 मात्र हुन्छ त्यसै त्यस्तै हुन्छ यसमा न्यान हुन्छ यो जी मा न्यान हुन्छ आई थिंक सो ट्राई अगेन ट्राई इट गर्छु यहाँले देख्न सक्नुहुन्छ यहाँ न्यान न्यान रहेको छ र यो पार्सिन भनेको चाहिँ नम्बर दिन्छ अब यहाँ हामीलाई नम्बर किन चाहियो भनेर भन्नु भन्नुहुन्छ भने अब यहाँनिर हेर्नुहोस् है साथीहरू हामीलाई यहाँनिर यो यहाँनिर हामीले त यो त नम्बरमा आउँछ 0 1 2 3 4 भनेर अब यो कलरमा 0 1 2 3 4 भनेर कहाँ आउँछ भन्दाखेरि यहाँनिर आउँछ र यो डट लेन्थले 0 1 2 3 त्यो काउन्ट गर्छ र त्यो काउन्ट गरेपछि यहाँनिर म्याथ र रेन्डमले के गर्छ भन्दाखेरि त्यो हरेक रिफ्रेसमा चाहिँ कहिले 0 दिन्छ कहिले 1 दिन्छ कहिले 2 दिन्छ होइन त्यो दिन्छ अब जस्तै म्याथ र रेन्डमले एकचोटि रिफ्रेस गर्दा 0 दियो भने यल्लो हाम्रो सो हुने भयो फेरि क्लिक गरेर रिफ्रेस गऱ्यो भने फेरि ग्रिन देखाउने होइन त्यस्तो हुन्छ र अब त्यो जस्तै यहाँनिर चाहिँ 1 1 मात्र छ भनेदेखि यो 1 चाहिँ कहाँनिर स्टोर हुन्छ अब पार्सिन्टमा स्टोर हुन्छ र पार्सिन्टले के गर्छ भनेर हामीले अघि भर्खरै बुझेका थियौँ 1 छ भने 1 दिन्छ र 1 पोइन्ट पछाडि केही पनि दिँदैन यहाँनिर हामीले यहाँ बुझिसकेका थियौँ र पार्सिनले के गर्छ भनेर यो 10 छ भने 10 दिन्छ 10.0 भने 10 दिन्छ यस्तो बुझेका थियौँ त्यस्तै यहाँनिर 1 भ्यालु आउँछ र 1 यसले पास गर्छ र यहाँनिर आएको भ्यालुलाई चाहिँ कसले कलेक्ट गर्छ यो कलर इन्कसले कलेक्ट गर्छ र यसले कलेक्ट गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि बडीमा चाहिँ अब स्टाइल दिन्छौँ स्टाइल चाहिँ के दिन्छौँ भने ब्याकग्राउन्ड कलर दिन्छौँ र ब्याकग्राउन्ड कलरमा चाहिँ के हुनु पर्यो भन्दा कलर चाहिँ के हुनु पर्यो कलर इन्डेक्समा यसमा जे कलर आउँछ त्यही कलर चाहिँ सो गराउनु पर्यो बडीमा भनेर भन्छौँ त्यसले के हुन्छ भन्दाखेरि यसमा जस्तै यहाँ 1 आयो भने यहाँनिर लेन्थमा जस्तै यो लेन्थले यो लेन्थ फेरि कहाँ गयो यहाँनिर गयो जस्तै 0 1 2 3 4 हुन्छ र रेन्डमले पिकअप गर्छ रेन्डम त्यसपछि यहाँनिर स्टोर हुन्छ यहाँ स्टोर भएपछि यहाँनिर आएर बस्छ यसलाई यहाँ आएर स्टोर भएको हामीले यहाँनिर लिन्छौँ यहाँ लिइसकेपछि यहाँनिर जस्तै 1 भयो भने यो दिन्छ 2 भयो भने यो दिन्छ 0 भयो भने यो दिन्छ होइन हाम्रो ब्याकग्राउन्ड कलरको लागि र यसमा साथीहरू यति नै छ र साथीहरू यस्तै नयाँ नयाँ भिडियो यस्तै जाभास्क्रिप्टको प्रोजेक्टहरू हेर्न चाहनुहुन्छ भने यो जी फ्यामिली युट्युब च्यानललाई अहिले सब्सक्राइब गरिहाल्नु होला र नयाँ नयाँ भिडियो मिस गर्न नगर्नुहोला र जी फ्यामिली युट्युब च्यानलबाट आएको सबै भिडियोहरू हेर्दै प्र्याक्टिस गर्दै जानुहोला जाभास्क्रिप्ट तपाईँले पनि सिक्न सक्नुहुन्छ म नयाँ यस्तै यस्तै जाभास्क्रिप्टको प्रोजेक्टहरू लिएरै आइराख्ने छु र सब्सक्राइब लाइक र नोटिफिकेसन अन गर्नुहोला र हामी जी फ्यामिलीबाट आएको भिडियोको नोटिफिकेसन तपाईँले सधैँ सुरुमै पाइहाल्नुहुन्छ र यस भिडियो अहिलेसम्म हेरिराख्नु भएको छ भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यति भन्दै म अर्को भिडियोमा नयाँ प्रोजेक्ट ल्याउँछु भन्दै म अहिलेको लागि बिदा लिन चाहन्छु जय नेपाल।